पसलमा कोही छैन, मेरो पसलमा कोही छैन, मामाले हतार गरेर लिएर आइदियो मात्रै। काँक्रो त खाएर जाऊ। अहँ, केही नखाने, बाई बाई, म आउँछु नि फेरि। अनि इट्स बिन सो लङ भ्लग नबनाएको भनेर म चाहिँ बनाउनु लागिरहेको भ्लग होइन। अनि आई होप यु फाइन्ड दिस राइड इन्ट्रेस्टिङ। बाटो ठिकै छ, नट द्याट ब्याड। पानीले गर्दा अलि हिलो चाहिँ भएको छ अनि खोलाहरू बढा छ अलि। अनि एउटा कुरा चाहिँ मलाई के अमेजिङ लागिरहेको छ भने होइन, मैले गोप्रो बेचेँ अनि यो फोन स्ट्यान्ड हालेको छु हेलमेटमा होइन, फोन चिन माउन्ट भन्छ अरे, हजुर हालेको छु। अनि आई फाइन्ड होइन, यो फोनको क्यामेरा चाहिँ बेटर देन गोप्रो, लुक्स बेटर देन गोप्रो। अब अरू वाइड एङ्गलहरू हेर्दाउँदा चाहिँ गोप्रो जतिको केपेबल छैन होला, अनि स्टेबलाइजेसन पनि गोप्रो जतिको छैन होला होइन, तर इमेज क्वालिटी चाहिँ आई फाइन्ड इट बेटर होइन। त्यो हेर्छु त सब फोर दामी जुत्ता चाहिँ सब फोर भएछ नि त यार गाइस। अनि बाई द वे एभ्रीवन, मेरो फोन चाहिँ पोको X3 हो, अनि अहिले पोको X3को वाइड एङ्गलमा खिचिरहेको छु मैले। अनि इट इज ओके, इट इज फाइन, गोप्रो जस्तो वाइड छैन तर इट इज फाइन। अब अहिलेको फोनहरूमा वाइड एङ्गलको अप्सन म्याक्सिममा हुन्छ, सो होल्डर किन्नुभयो भने यु गाइज विल बी फाइन होइन, विदाउट अ गोप्रो फोन पनि हुने, क्यामेराको माउन्टको काम पनि गर्ने। अनि इफ यु गाइज वान स्टार्ट मोड अफ भ्लगिङ होइन, इट इज अ गुड अपर्च्युनिटी होइन, यो ठ्याक्कै मोबाइल माउन्टहरू आएदेखि यु गाइज डोन्ट निड अ गोप्रो, केही गर्नु परेन, मात्र यो माउन्ट किन्यो अनि त्यही 1000-1500 आउँछ। अब नर्मल खालको किन्यो भने सस्तो पर्ला, अलिक राम्रो खालको किन्यो भने त्यही 1400-1500 पर्ला होइन, बट इट इज वर्थ इट है गाइज। मुनिको रोडले माथिको रोड लिएर गएछ, ठिकै छ, यस्तै हो इन्जिनियरिङ, बिनाको कन्स्ट्रक्सन भएपछि हुनै परिहाल्यो नि। इन्जिनियरिङ विथ इन्जिनियरिङवाला कन्स्ट्रक्सन पनि खासै राम्रो हुँदो रहेछ आजकल कि, कतिपयमा त्यसै पैसा खानलाई मात्रै गरे जस्तो देखेको छु मैले। मेरै आफ्नै घरमा पनि पुरा इन्जिनियर लाएर गरेको काम पनि, इन्कम्प्लिट इन्जिनियरहरू पनि अनट्रेन्ड होइन, धेरै धेरै राम्रो होला नि होइन, तर हामीलाई चाहिँ त्यस्तो पऱ्यो। के छ अब यस्तै छ, अब गइसकेको कुरालाई के धेरै भन्नु, भइ त सको। एनी वे इज पिपल, यो चाहिँ केराको बोटो होइन, यो चाहिँ लोकल केरा फर्छ क्या, लोकल केरा। अनि केराले चाहिँ एकचोटि फल पार्छ, त्यसपछि मर्छ है केराको बोट चाहिँ, आई थिङ्क सो, त्यस्तै पढे जस्तो लाग्छ। आँखामा ल्याम्मै किरा छिर्यो, टायर पन्चर भयो कि, अब टायर ठिक छ। फेरि अब बाटोमा ट्रक ट्र्याक्टर रहेछ, छिरे छिरे भयो। अब यस्तोमा ट्र्याक्टर हिँडेर यत्रो यत्रो डोजरको टायर जत्रो हुन्छ ट्र्याक्टरको टायर होइन, खनिदिन्छ क्या झन्, अनि बोलेरोहरूलाई त्यहाँ पुरै डिस्को डान्स गर्ने ठाउँ छ। यस्तो छ कन्डिसन यो रोडको, बाटोमा कुलो खन्दा छ, सोलिङको ढुङ्गाहरू सबै निकालेर कुलो बनाएको थियो त्यो, अनि हाँस उठ्दैन त। यो यसलाई भन्छ हामी चरीकोटको सातो बाटो भन्दैन, यहाँ गऱ्यो भने सातवटा बाटो छ यताउता जाने, यहीँ त छैन, अब अलिकति तलतिर यताउता यो चोकबाट गऱ्यो भने सातवटा बाटो छ क्या, सो इट इज कल्ड सातो बाटो। चोकबाट कट्यौँ, अब यो बाटो गयो भने हामी गोर्खा पुग्छौँ। अनि आजकल टेम्पो सर्भिस पनि छ है गाइस, के भन्छ यसलाई, टुकटुक सर्भिस,
टुकटुक फेरि एकदमै जता मलाई जे जे रोकिदिने खालको टुकटुकहरू छन् हाम्रो फेरि ऊ साइको देशका खालको बाइक राख्दै छैन यहाँ के भयो यहाँ वाट इज दिस नन्सेन्स मम्मी बुवा जानुभयो खाना होइन ल त्यो अघिको बाटो चाहिँ दोलखा जाने बाटो होइन अब यो चाहिँ फेरि काठमाडौँ फर्किने बाटो है क्या